अब 3 दिन 4 दिनको सुत्केरीलाई कुनै पनि क्रिमानको गर्लफ्रेन्ड या होस् या कान्छी होस् वटएभर कम्स उनीहरूले आएर अब्युज गर्दाखेरि त्यो दिन त मलाई त कसो भने आकाशले थिचेको धरती फाटेको हुरी बतासले उडायो त मलाई त है अब त्यो सुत्केरी अब त्यो खाना के रुथ्यो झन् सानैदेखिको चाहिँ म चाहिँ इट्स लाइक अ इन्डिपेन्डेन्ट टाइपको मेरो हो र जे चिज काम गरे पनि भाँडाकुटी खेल्दा पनि मेरो आफ्नै तरिकाको हुन्थ्यो अनि त्यो दिन चाहिँ मैले के सोचेँ अब 16 वर्ष त भइसकेको रहेछ पन्ध्र 16 वर्षको बिचमा पाएको अनि ल भइहाल्यो भने त अनि मैले सोचेँ ल ठिकै छ अब कसैको अब अहिले पनि जोकिङ गरेर कुरा गर्छु र अब उहाँलाई श्रीमान भन्नुहोस्ले मेरो श्रीमान चाहिन्छ भने ठिकै छ अब मेरो श्रीमान एकदम ह्यान्डसम थियो राम्रो थियो सबै महिलाहरूले झुतिन्थ्यो भने त हि इज नट ओन्ली माई हस्बेन्ड होइन र एभ्रीबडी लाइक्स माई हस्बेन्ड लिएर जाऊ भइगयो भनेर मैले त आत्मले मात्र निर्णय गरेँ तर प्र्याक्टिकल्ली त मैले लाउनु छोड्नु सकिनँ किन सकिनँ भने हाम्रो समाज यही हो त्यहाँदेखि चाहिँ मेरो क्रमशः 3टा बच्चा भइहाल्यो 3टा बच्चा भएर कान्छी छोरी अहिले आई थिङ्क सिजन अब 47-48 भयो अहिले र त्यति नै वर्ष मैले श्रीमान छोडेर बसेँ र मैले के देखेँ त भन्दाखेरि कुनै पनि बिजनेस चलाउँदाखेरि बिजनेसमा हात हाल्दाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि आफूले गरेको कामलाई आफ्नो बिजनेसलाई पनि त्यसलाई चाहिँ एउटा टोटल्ली यु हेभ टु बी युर सेल्फ वर्कर टाइम ड्राइभर पनि भएँ र मिस्त्री पनि भएँ त्यसले गर्दाखेरि कहाँ कहाँ के भएको छ कहिले कहीँ चेन लामो हुने त्यो नेचुरल्ली नै त्यो लामो हुन्छ त्यसलाई काटकुट गर्ने त्यो बिस्तारै सिक्दै थिएँ सिकिसकेपछि अब चाहिँ म पक्का मिस्त्री चाहिँ बनेछु भनौँ अब लगभग 2 वर्ष जस्तो लाग्यो होला अनि पक्का मिस्त्री बनेपछि अब सधैँ त्यो ग्यारेजमा गइरहनु भन्दा सानोतिनो मेन्टेन चाहिँ बाटैमा पनि गर्थेँ कि ल है टेम्पोको जन्जिर फुस्कियो भनेपछि म आफै साइकल लिएर गएँ त्यहाँ बसेँ ऊ गरेँ भिडभाड चाहिँ म्याक्सिमम् हुन्थ्यो जब चाहिँ त्यो टेम्पो छोएर बनाउनु लागेपछि म्याक्सिमम् हुने अब कहिलेकाहीँ त्यो ब्रेक पाइपहरू फुटेर त्यो ब्रेक पाइप त फेर्नु पऱ्यो अनि त्यो मुनि टेम्पो मुनि पसेर चाहिँ ब्रेकहरू पाइपहरू निकाल्नु पनि अब 1-1.5 घन्टा त लागिहाल्छ अनि म्याक्सिमम् मान्छे चाहिँ एकदम अब यो अचम्मको कुरा भयो कि म अब टेम्पो बनाएर हिँड्दाखेरि टेम्पो चलाएर हिँड्दाखेरि यिनीहरूले चाहिँ अचम्म देख्यो महिलाले गरेको काम भनेर अप्रिसिएट भन्दा पनि जोकिङ टाइपमा भयो कि अनि त्यहाँबाट एकान दुईकान गर्दाखेरि अब टेम्पोको इन्जिन बस्ट भयो बनायो अनि टेस्टमा गयो टेस्टमा गइसकेपछि ड्राइभर लोग्ने मान्छेले बनाएको टेम्पो त त्यो सोर खुटेको उकालो उग्लिँदैन यो जाबो आइमेले बनाएको टेम्पो थोरै उग्लिन्छ र भनेर यो फेरि कहावत भयो दिल्ली बनाएको टेम्पो त हामी त चलाउँदैन भन्ने पनि कहावत भयो ल ठिकै छ तिमीहरू नचलाए के भयो त अरू आउँछ भने अनि बच्चा ढुङ्गा माटो त्यो जुन क्यापेसिटी हुन्छ त्यसलाई ल्याएर सोरखुटेको उकालो यो सिफेलको उकालो गुजेश्वरीमा आबाट यताबाट आउने एउटा उकालो एकदम ठाडै छ नि अनि त्यो उकालोबाट उकाल्थेँ कि मैले जे होस् आई वाज सक्सेस माई सेल्फ र ड्राइभर पनि भएँ होइन एकदम आकाशै छुइसकेको थियो र नानीहरू पनि अब फिटफिट गरेर त्यो पखेटा अलिअलि निकालेर बाहिर अब आर्ट क्षेत्रमा लाग्यो जुनु एउटा ठुलो डाइरेक्टर ठुलो आर्टिस्टले चाहिँ जुनु तिमी त टेम्पो ड्राइभरको छोरी रहेछ भनेपछि फेरि मलाई त्यहाँ चाहिँ सनीको आँखा लागेपछि अब के गर्ने त भन्दाखेरि अब ल आजै टेम्पो चोड भोलि टेम्पो चोड ल ड्राइभरलाई दिए ल ठिकै छ भनेर अनि त्यताबाट चाहिँ मैले चाहिँ अब ड्राइभिङमा र त्यो बिजनेसलाई चाहिँ मैले अलिकति चाहिँ ब्याकवर्ड गरेँ
अब यहाँ ब्याकवर्ड त गरेँ, अब के गर्ने भन्दाखेरि चाहिँ अब यो लक्ष्मी हुर्का उद्योग चाहिँ मैले यो 1979 मैले त्यो मार्केट अब्जर्भेसनमा गएको थिएँ म। त्यो बेलमा यसो नाइस यस्तो जाबो सामान त नेपालमै बनाउन सक्छ। जहाँ गए पनि जे गरे पनि जुनै ठाउँ मैले अल इन्डिया टुरमा जाँदाखेरि अब कलकत्तामा शान्ति निकेतनमा जाँदा त्यो छाला टेन्टको चाहिँ मा वाज रियली इन्ट्रेस्टिङ, किनकि हामी केटी हुनेदेखिको त्यो छाला जुत्ता कारखानाबाट चाहिँ त्यो रगत सुहाउँदै चाहिँ भैँसीको छाला त्यहाँ लिएर आउँथ्यो। अनि त्यो बेलमा चाहिँ ओहो यो त छाला भने कस्तो भने त्यो टेन्टको लागि मैले चाहिँ त्यो छाला कस गरी चाहिँ काँचो छाला बनाउने चाहिँ तरिका मैले चाहिँ शान्ति निकेतनमा बेसिक कोर्स गरेँ। र आइमेलाई यति अपर्च्युनिटी छ कि उसको लाइफलाई सेटल गर्न, तर लोग्ने मान्छेलाई छैन। त्यसले गर्दा यस आई डिड सो मेनी थिङ्स, रिसर्च त गरेँ। अब रिसर्च गरेको अनुसारको चाहिँ के भइदियो त भन्दाखेरि सक्सेस पनि भयो। भाषाहरू भनौँ, धेरै भाषाहरू बोल्छु म, अब अलिअलि जर्मन भाषा बोल्यो, अलिअलि इङ्ग्लिस, अलिअलि अब टाकटुक पक्क पुक्क गर्दाखेरि जे होस् पानी मागेर खानु सक्नेसम्म चाहिँ ल्याङ्ग्वेज चाहिँ 17-18 भाषा बोल्छु म। त्यसले गर्दाखेरि यस सक्सेस हुनुको कारणमा एउटा त्यो पनि हो।